अविरल वर्षासँगै नदीहरूमा आएको बाढ़ीका कारण देशभरका जलविद्युत आयोजनाहरू प्रभावित भएका छन् अविरल वर्षाका कारण आएको बाढ़ीले नेपाल विद्युत प्राधिकरण र यसका सहायक कम्पनीको मात्रै पाँच सय छब्बीस मेगावाट क्षमताका परियोजना पूर्ण रूपमा बन्द भएका छन् बाढ़ीले असर पुर्याएका का कारण आयोजनाहरू पूर्ण रूपमा बन्द भएको हो प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार चार सय छप्पन्न मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूर्ण रूपमा बन्द गरिएको छ साठी मेगावाटको युटी थ्री ए जलविद्युत आयोजना पनि पूर्ण रूपमा बन्द छ यस्तै दस मेगावाटको सुनकोशी पनि बन्द गरिएको छ निजी क्षेत्रका छत्तिस मेगावाटको बलेफी बिस मेगावाटको मोदी पन्ध्र मेगावाटको मध्य मोदी र चालिस मेगावाटको अप्पर चमेलिया गरी एक सय चौध मेगावाट गरी छ सय चालिस मेगावाटका प्लान्ट बन्द भएका छन् बाढीका कारण केही आयोजनाहरू आंशिक रूपमा चलिरहेका छन् पचास मेगावाटको सोलु दुधकोशी सडचालिस मेगावाटको लिखु एक उनातिस मेगावाटको लिखु दुई अडतिस मेगावाटको मिडल तमोर सात मेगावाटको मोदी छ मेगावाटको त्रिशुली पाँच मेगावाटको देवीघाट चौध मेगावाटको चमेलिया आंशिक रूपमा चलिरहेका छन् विभिन्न आयोजनाहरूको विद्युत उत्पादन प्रभावित हुँदा पनि बिजुली अपुग भने नहुने प्राधिकरणले जनाएको छ अहिले विद्युत प्राधिकरण र निजी क्षेत्रको गरेर दुई हजार दुई सय सात मेगावाट जलविद्युत उत्पादन भइरहेको छ देशमा अहिले अधिकतम एक हजार सात सय दस मेगावाट बिजुली खपत भइरहेको छ सय एकचालिस मेगावाट बिजुली भारततर्फ निर्यात भइरहेको प्राधिकरणले जनाएको छ